पहिलो सम्झौताको म्याद सकिएपछि पोखराको पृथ्वी चोक स्थित पोखरा सस्तो बजारको जग्गा नेपाल वायु सेवा निगमले टेन्डर मार्फत मासिक 11 लाख रुपियाँ भाडा तिर्ने गरी सूर्य दिल ग्रुपलाई ठेक्कामा दिएको छ। तर सम्झौता अवधिदेखि नै भाडा तिर्दै आएका उक्त ग्रुपका युवराज खतिवडाली अहिलेसम्म पनि उक्त जग्गा उपभोग गर्न पाएका छैनन्। गोर्खापत्रमा सूचना प्रकाशित भएअनुसार 3 चोटिसम्म 15-15 दिनको 45 दिनसम्म सूचना प्रकाशित भएपछि मैले गएर सम्झौता गर्नु मेरो अपराध हो? एउटा व्यवसाय गर्नेलाई व्यावसायिक संरक्षण र प्रवर्धन गर्ने दायित्व राज्यको हो कि होइन? साँच्चै नै पोखरामा रहेको फुटपाथलाई व्यवस्थित गर्ने सम्बन्धमा मैले के पनि जानकारी गराउन चाहन्छु भने यदि त्यहाँ रहेका व्यवसायीहरू घरौटी र भाडा तिर्न सक्दैनन् भने मेरो अन्य पनि एउटा चाहिँ कम्प्लेक्सहरू छ, फेवा एग्रिकल्चर प्रणाली सृजना मिनी मार्केट छ भने म 4,000 भाडामा चाहिँ सृजना मिनी मार्केटमा बिना घरौटीमा राखिदिने कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। तर व्यवसायीहरूले पटक पटकको आग्रहलाई व्यवस्था गरेपछि निगमले अहिले बजारको मूल गेटमा ताला लगाएको छ। निगमका क्षेत्रीय कार्यालय पोखराका प्रबन्धक विजय बहादुर बस्नेत, यो चाहिँ हामी नियमित यो टेन्डर प्रक्रियामा जुन पहिला टेन्डर प्रक्रिया थियो त्यो त्यसको म्याद सकिसकेपछि हामीले पुनः त्यसलाई चाहिँ के अरे नियमित गर्नको लागि टेन्डर प्रक्रिया टेन्डर आह्वान गऱ्यौँ। टेन्डर आह्वान गर्दाखेरि त्यसमा 31 जना प्रतिस्पर्धीहरू थिए, जसमध्ये फर्स्ट सेकेन्ड थर्ड फोर्थ फिफ्थसम्म 6ठौँ नम्बरसम्म छोड्दै गए र अहिले हाल 7औँ नम्बरमा रहेका सूर्यदिल ग्रुप इन्भेस्टमेन्ट कम्पनीले सकार्नुभयो। मासिक 11 लाख रुपियाँ कर बाहेकको बहाल तिर्ने गरी उहाँले सकारेको अवस्थामा 2072 कार्तिक 1 गतेदेखि लागु हुने गरी उहाँसित सम्झौता सम्पन्न भयो। तत्पश्चात निगमले त्यहाँ अब रहेका व्यवसायहरू आफूले त्यो छोड्न नमाने कारण अहिलेसम्म निगमले उहाँलाई त्यो जग्गा हस्तान्तरण गर्न सकेको अवस्था छैन र यसैमा धेरै विभिन्न चरणमा र विभिन्न सङ्घ संस्थाहरूसित कुराकानी हुँदाखेरि सम्भवतः सबै उस क्षेत्रसित सहयोग लिएर अब प्रक्रियागत ऐन कानुन सम्म ढङ्गले नै सबै कुरा मिलोस् भन्ने हाम्रो चाहना हो। त्यति हुँदाहुँदै पनि त्यो मिलाउन सकिएन, नसकेको अवस्थामा अन्तिम अवस्थामा गएर केही सिक्न लागेपछि हामीले प्रशासनलाई गुहार्यौँ र त्यसमा चाहिँ अहिले तर्क लागेको अवस्था चाहिँ हो। तर व्यवसायीहरूले भने बजारमाथि निगमले गरेको व्यवहारलाई राज्यको आतंक भनेका छन्। उनीहरूले नेपाल सरकारको प्रक्रिया अर्थात् टेन्डर प्रक्रिया खारिज गर्नुपर्ने माग गरेका छन्। सरकारले गर्नुपर्ने तपाईँले 217 जना जनतालाई मारेर एउटा दलाललाई ढाकछोप गर्छन् त्यो सर नालायक सरकार हो कि भन्नुहोस् त, त्यसको सपोर्ट गर्ने कि जनताको सपोर्ट गर्ने सरकारले? मेरो नारायण लम्साल हो, यहाँ पनि तपाईँको पोखरा भनौँ न सुन्दर नगरी पोखरा अहिले पोखरा लेखनाथ महानगरपालिका भइरहेको स्थितिमा तपाईँको चाहिँ यत्रो चाहिँ अब 217 जना व्यवसायी चाहिँ अब जबकि अब एउटा सुन्दर पोखरा बनाउने अभियानमा चाहिँ फुटपाथदेखिबाट ल्याएर चाहिँ एउटा भनौँ न एक हिसाबले भन्दा यो त फालिएको जग्गा हो क्या। कानुनी रूपमा चाहिँ बलियो भएर आइसके पछाडि त व्यवसायीहरू त कुनैको पनि यहाँ त पर स्टलको अधिकार छुट्टै छैन, यहाँ हाम्रो लगानीको सेक्योर छैन, यहाँ व्यक्ति पनि सुरक्षित छैन। यहाँ त अहिले बजारमा करोडौँ मूल्य बराबरको माल सामान नष्ट हुने अवस्थामा रहेको छ। तर समस्या समाधानका लागि पहल भइरहेको प्रमुख जिल्ला अधिकारी तारानाथ अधिकारीले उल्लेख गरेका छन्। अहिले हामीसँग त्यस्तो छलफल भएको छैन, अब उहाँले ज्ञापन पत्र दिने काम गर्नुभएको छ स्वास्थ्य पसलका व्यवसायहरूले, त्यसपछि त्यसमा सरकार राख्ने केही राजनीतिक दलहरूसँग पनि अब एउटा उहाँहरूले छलफलको माध्यमद्वारा यसलाई टुङ्ग्याउन सकिन्छ कि भनेर हामीसँग अनुरोध गर्नुभएको छ। अब यस विषयमा निगम र अब निगमको जुन माथिल्लो निकाय छ उसबाट नै त्यो ठेक्काको सूचना भएको र उसको चाहिँ आफ्नो जग्गाको विषय भएको हुँदा अब उहाँहरूसँग थप छलफल हुन बाँकी नै छ। अन्तिम विकल्प भनेको डोजर लगाउने हो, डोजर लगाएर खाली गर्ने हो भनेर निगमका व्यक्तिहरूले पनि भनिरहनु भएको छ। त्यहाँ चाहिँ अब जुनसुकै अवस्था निगम या व्यवसायहरूको बिचमा भए पनि अब शान्ति सुव्यवस्थै कायम गर्ने हो, अरू त्योभन्दा थप हामीले सोचेका छैनौँ। जस्तो फेरि निगमले यदि डोजर लगाउनु पऱ्यो भने त प्रशासनसँगै सहयोग माग्ला, अब त्यस विषयमा पक्कै पनि अब सरकारवालाहरूसँग पनि कुनै न कुनै तवरले छलफल गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई।
होइन 72 घन्टाभित्र खाली नगरे त हामीले गर्ने भन्दा पनि निगमसँगै यो प्रश्न गर्नुपर्छ होला, किनकि उसको जग्गा उसले चाहिँ जुन आफ्नो भोग चलन या आफूले एउटा आफ्नो प्रक्रियाबाट आएको कन्ट्र्याक्टर मार्फत होइन त्यसको चाहिँ भाडा उसले चाहिँ असलोपर गर्ने जुन उसको उद्देश्य छ, त्यो उद्देश्यमा दायाँ बायाँ हुँदाखेरि के गर्ने भन्ने विषय अब निगमको। पोखरा सस्तो बजारभित्र 217 स्टल छन्। स्थान हेरेर एउटा सटरको 4500 देखि 43,000 सम्म भाडा निर्धारण गरिएको छ। राज्यको नीति नियम सबैले मान्नुपर्छ र नीति नियमलाई लागू गराउनका लागि प्रशासन पनि कहीँ कतै चुक्नु हुँदैन। आज जसरी सस्तो बजारले यो नियति भोगिरहेको छ, आगामी दिनमा र यो चाँडै समस्या समाधान होस् र आगामी दिनमा यस्तो समस्या झेल्नु नपरोस्। फेवा टेलिभिजनका लागि टिभी रिपोर्टर प्रह्लाद चन्द्र घिमिरेको रिपोर्ट।